त्यसैले हामीले सुरु गर्यौं शान्ति काव्य प्रवाह। हामीले गत वर्ष 14 महिना अगाडि माघसम्म कार्यक्रम गर्दा 87 अङ्क गरेका थियौं। 10 वर्ष भयो, एक दशक बित्यो। निरन्तर रूपमा 40-50 60 जना कविहरू 30-35 जना कविहरूले आएर समसामयिक विषयमा कविता भन्नुहुन्छ र हामी सेन्सर गर्दैनौं। हामी कविहरूमा सेन्सर गर्दैनौं। मानवाधिकार, शान्ति, लोकतन्त्र, अहिंसा हाम्रो एजेन्डा हो। तर कविहरूले जे भन्नुहुन्छ त्यो सेन्सर गर्ने अधिकार लेखक कविलाई कसैलाई पनि छैन भन्ने हाम्रो मान्यता हो। अनि 12-14 महिनाको अन्तरालपछि कोभिडका कारणले हिजो चाहिँ हामीले सञ्चालन गर्यौं। 18 जना कविवरहरूले कविता भन्नुभयो। त्यो थियो साहित्य आराधनको अभियान। यसमा गत वर्षदेखि हामीले स्रष्टा सम्मान अभियान जोड्यौं। शान्ति समाजले 11वटा पुरस्कार स्थापना गरेको छ। देशका विभिन्न क्षेत्रकादेखि लिएर केन्द्रीय स्तरसम्ममा विविध भाषाभाषी साहित्यको सेवा गर्नेहरूलाई यसले हरेक वर्ष लक्ष्मी जयन्तीको दिनमा नै महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्तीको दिनमा, त्यो कहिले कार्तिकमा पर्छ, कहिले असोजमा पर्छ, है तिथिको हिसाबले तलमाथि भइरहेको छ, लक्ष्मी पूजाको दिन पर्छ, हामीले त्यो पुरस्कार पनि प्रदान गर्यौं। सम्भवतः यो 15-16वटा चाँडै नै पुग्दैछ। त्यसले म यहाँलाई फेरि एकपटक स्मरण गराउन चाहन्छु, ती लेखक कविहरूप्रति समाजको हरेक क्षेत्रबाट सम्मान व्यक्त हुनुपर्दछ, आदर व्यक्त हुनुपर्दछ र साहित्यको श्रीवृद्धिमा शान्ति समाजले के योगदान गर्न सक्दछ हाम्रो एजेन्डा थियो। त्यसले हाम्रा राष्ट्रिय परिषदको बैठकको प्यारेलल मिटिङहरू अथवा साइडलाइन इभेन्ट्सहरू भन्छ सम्पन्न भए। आज 6 दिनदेखि हाम्रो रामप्रसाद सर र नारायण सरहरू चाहिँ कलेजबाट उसमा चाहिँ आणविक अस्त्र विरुद्ध, लागु औषध विरुद्ध र शान्ति हाम्रो अधिकार भनेर चाहिँ उहाँहरू चाहिँ ग्लोबल वार्मिङ, क्लाइमेट चेन्जकोमा अन्तर्क्रिया विद्यार्थीहरूसँग गर्नुभयो। युवा पुस्तामा त्यो सन्देश रचना गरेका कुराहरू आदरणीय कृष्ण सर यहाँ हुनुहुन्छ, कृष्ण पाणी सर हुनुहुन्छ, कृष्ण परेल सर हुनुहुन्छ, यहाँहरूको माझमा सुनाउने यो अवसर प्राप्त गर्यौँ, त्यसको लागि यहाँलाई धन्यवाद भन्न चाहन्छु। र एउटा कविता, छोटो कविता छ, कविता सुरु गर्न चाहन्छु। यो मैले नारायण सरले अस्ति काव्यगोष्ठी हुँदैछ भन्नुभयो, त्यसपछि हिजो मात्रै, हिजो बिहान अलिक छिटो उठेका थियौँ अनि यसैको लागि भनेर रचना गरेँ। यसमा सम्पादन गर्न बाँकी छ। जस्तो रचना गरेँ त्यो जस्ताको तस्तै यहाँनिर पस्किने प्रयास गर्छु। छोटो कविता छ। कविताको शीर्षक हो धरातल। सबैको आफ्नै धरातल हुन्छ, सबैको आफ्नै धरातल हुन्छ। जब मान्छेले आफ्नो धरातल बिर्सन्छ नि, हो त्यो बेला ऊ मान्छे रहँदैन। कोही देखिन्छन् बाहिर नाङ्गिन्छन् पनि, कोही देखिन्छन् बाहिर नाङ्गिन्छन् पनि, र कोही गुमनाम बस्छन् भित्र निष्फिक्री अरूलाई उजागर गराएर। कोही देखिन्छन् बाहिर नाङ्गिन्छन् पनि, र कोही गुमनाम बस्छन् भित्र निष्फिक्री अरूलाई उजागर गराएर। सबैले उजागर गर्न खोज्ने हो भने, सबैले उजागर गर्न खोज्नु त्यो पनि धरातल बिर्सनु हो। त्यसैले विस्मात नगर, त्यसैले विस्मात नगर आफू उजागर हुन नपाएकोमा। किनकि तिमी त्यो जग हौ, किनकि तिमी त्यो जग हौ जसले उजागर भएको 50औं तल्ला किन नहोस्, जसले उजागर भएको 50औं तल्ला किन नहोस् थामेर राखेको हुन्छ। त्यसैले फेरि पनि मेरो आग्रह छ तिमीलाई, त्यसैले फेरि पनि मेरो आग्रह छ तिमीलाई, तिमी उजागर हुन नखोज। किनकि जग नै उत्रियो भने थाहा छ के हुन्छ। धन्यवाद। यताको छेउबाट कविता वाचन सुरु गरेर यताको छेउमा टुङ्गाउने चाहिँ जमर्को गर्न चाहन्छु। यताको छेउभन्दा म उहाँ हाम्रो चाहिँ केन्द्रीय सदस्य उहाँले पनि कविता भन्ने जमर्को गर्नुभएको छ। त्यहीबाट सुरु गर्दा अन्तिममा धन्यवाद सर भन्नु अन्तिममा शान्ति समाज साथीहरूलाई अन्तिममा भन्ने कुरा हो। धन्यवाद। तपाईँले समय रह्यो भने पाउनुहुन्छ, तर दुःख चाहिँ नआउनुहुन्छ। धन्यवाद। आदरणीय किशोर शर्माले सम्पूर्ण टिममा मान्छे अब पशुको पनि रक्षा गर्न थालिसक्यो कि हामी मानवकै रक्षा गर्न सकिरहेको छौँ। यस्तो विकास दिनमा पनि आदरणीय सर मानवाधिकार कसरी नेतृत्व गरिदिनु भएको छ, मानव लगायत सम्मान म गलत सुनाउन चाहन्छु। कहिल्यै नलागोस् बारुद बनाई महान हुने रहर, मलाई कहिल्यै नलागोस् बारुद बनाई महान हुने रहर, बरु जीवनभर उभिनु परे पनि छ बलिदान हुने रहर।
मलाई कहिल्यै नलागोस् बारुद बनाई महान हुने रहर, बरु यो जीवनभर उभिनु परे पनि छ उदान हुने रहर। ज्ञानी बन्छु भने वरदान माग्यो बलात्कारी भइदियो, ज्ञानी बन्छु भने वरदान माग्यो बलात्कारी भइदियो। भगवानलाई नि छैन ती मान्छेको भगवान हुने रहर, भगवानलाई नि छैन ती मान्छेको भगवान हुने रहर। कहिल्यै नलागोस् बारुद बनाई महान हुने रहर, बरु जीवनभर उभिनु परे पनि छ उदान हुने रहर। सीमा मिसिँदा समेत जाने आदेश पाउन सकेन, देशको सीमा मिसिँदा समेत जाने आदेश पाउन सकेन। कहिले हुन्छ र सैनिकलाई यतिसम्म अपमान हुने रहर, कहिले हुन्छ र सैनिकलाई त्यतिसम्म अपमान हुने रहर। कहिल्यै नलागोस् बारुद बनाई महान हुने रहर। आमा बाबु पीरले रातभर निदाउनै सकेनन्, घरमा आमा बाबु पीरले रातभर निदाउनै सकेनन्। जब सुनायो किसानकै छोराले किसान हुने रहर, जब सुनायो किसानकै छोराले किसान हुने रहर। तिमी प्रेमिका हौ र विशेष हात लाग्छ तिम्रो, म अन्तिम शेरमा छु, गजलको अन्तिम शेरमा छु। तिमी प्रेमिका हौ र विशेष हात लाग्छ तिम्रो, नत्र किन लाग्छ जिन्दगीसँग बार बार हैरान हुने रहर, नत्र किन लाग्छ जीवनसँग बार बार हैरान हुने रहर। कहिल्यै नलागोस् बारुद बनाई महान हुने रहर, यो जीवनभर उभिनु परे पनि छ उदान हुने रहर। धन्यवाद। धन्यवाद गुरुवर्गलाई। म निकै शान्तिवादी कविता प्रस्तुत गर्न जानुभयो, मनसुनी कविता। म अरूलाई म फेरि जोड्न चाहन्छु। धन्यवाद। नुवाकोटमा मानव अधिकार तथा शान्ति समाज नेपालले मलाई जानकारी भएसम्म यसरी काव्य गोष्ठी गरेको मेरो जानकारीमा पहिलोचोटि हो। यसअघि पनि भएको रहेछ र थाहा नपाएको रहेछु भन्ने सुन्न चाहन्छु, तर मेरो जानकारीमा कार्य समितिका सम्पूर्ण साथीहरू तथा यहाँ उपस्थित सम्पूर्ण कवि र अन्य महानुभावहरूमा साहित्यिक अभिवादन टक्राउँछु। मेरो कविता सुरु गर्नुभन्दा अगाडि अलिकति प्रसङ्ग एउटा कोट्याउन चाहे। हाम्रो मुकुन्द सरले भन्नुभयो यहाँ काव्य गोष्ठी शान्ति काव्य प्रवाह भएको छैन भनेर, त्यो चाहिँ ठिकै हो। हामीले गर्ने प्रयास चाहिँ गरेका हौँ। गत साल हामीले गर्न भनेर हाम्रो सल्लाह पनि भएको हो, मानव अधिकारको मिटिङमै हामीले यो माइन्ड गरिसकेको कुरा हो, निरन्तर रूपमा हामीले गर्ने भन्दै थियो। त्यतिखेर हाम्रो तत्कालीन सभापति केटी सरको परिवारमा एकदमै नराम्रो दुर्घटना भएर उहाँहरू हस्पिटल धेरै समय बस्न परेको। त्यो केही समय त्यो अवस्थामा चाहिँ हामी कार्यक्रम रोक्ने भनेर हामीले रोक्यौँ। त्यसपछि गलत चाहिँ कोभिडको सन्तास फैलियो, त्यसैले गर्दा हाम्रो सम्पूर्ण कार्यहरू अलि रद्द नै भए। त्यसकारण अब हामी यसलाई चाहिँ निरन्तरता पक्कै दिनेछौँ। हाम्रो कार्य समितिको यो माइन्ड भइसकेको कुरा हो। अब हामी तन्त्रिकाव्य प्रवाह चाहिँ अब सुचारू गर्ने हामीले प्रतिबद्धता मैले जाहेर गरेँ। अब म आफ्नो कविता वाचन गर्न अनुमति चाहन्छु। म चाहिँ छन्दमा कविता गर्ने प्रयास गर्छु। आज मैले साधारण कृति छन्दको एउटा कविता ल्याएको छु। मेरो घर कविताको शीर्षक छ। कविता सुरु हुन्छ। खुल्ला साँध विशाल शक्ति बिचमा सानो छ मेरो घर, मिठो बात विषाद भेट्दैनको जनाउन मानौ डर। नक्साले भन स्वाभिमान कसरी जोगिन्छ माटो गुमे, पुर्खा सम्झने घर वीरको गोरी सीमा चिनुन् शत्रुले। अर्काको मुख ताक्नु व्यर्थ छ हरे, के पाउँछौ आशाले। ढोका बन्द गरोस् म आत्मबलले, बाँच्नेछु उल्लासले। खोज्नै पर्छ निकास हिम्मत गरौँ, छाडौँ नि मेर्की हुन। उल्टामा यदि टन्न सामल भए, पर्दैन भोकै रुन। खानी स्वच्छ हराभरा प्रकृतिको माटो अझै उर्वर, श्रेणी पर्वतका कर्मठ बुझा कम्ती यहाँ के छ र। ऊर्जा सिञ्चन मुक्ति हेतु सरिता शोभा दिने निर्झरा,
सचदका दिन भूगोल शुभकामना टक्राउँदै म यो कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ पूर्ववत पूर्ण भूगोल। वर्षौं बित्यो गुरुले कक्षा कोठामा नक्सा पढाएको। वर्षौं बित्यो गुरुले कक्षा कोठामा नक्सा पढाएको। बुद्धु विद्यार्थी म सधैँ जसो नक्साभित्र भूगोल खोज्छु। बुद्धु विद्यार्थी म सधैँ जसो नक्साभित्र भूगोल खोज्छु। प्रश्नको झटारो गुरुका आवेग भित्तासम्म ठोकिन्छ। मौन म झोलाबाट स्केल झिकेर चिनो कोर्दै सिसा कलमले यता कुना कोर्छु, उता कुना कोर्छु। पुर्खाको नाकमा मेरो नाक मिल्दै मिल्दैन। झसङ्ग हुन्छ म बिहान नहुँदै एउटा पुछ्रे तारा आगोको लौकासँगै तल तल झर्छ। समय चक्र फनी घुम्छ। इतिहास पल्टाएर म वीर पुर्खाको हिसाब हेर्छु। इतिहास पल्टाएर म वीर पुर्खाको हिसाब हेर्छु। रगतले कोरेका धर्सा गन्दै लालची शासकहरूका हिसाब पनि हेर्छु। पहिले र अहिलेको फरक परेर रगतले सीमा कोरेको देश सम्झन्छु। मन दुखेर आँसुहरू तप्प तप्प खस्छन्। आवेगमा म कोठाको ग्लोबलाई बेसरी घुमाउँछु। चक्कर लिएको मानचित्रमा लिपुले देख्छु। प्रस्टिएन अझै नक्साभित्र पनि नक्सा देख्छु। परसम्म थियाडो लाइट घुमाउँदै टिस्टा र काँगडा देख्छु। थियाडोलाई देब्रे घुमाउँछु। छातीलाई ढाल बनाएर युद्ध लडिरहेका गोर्खाली देख्छु। प्रत्येक पल सर्वे गरेको गरेछु मेरो देशको। नक्साको आरेख भाँचिएकै देख्छु। स्कुल छुटेर घर आएको छोराले सङ्घारमा पाइला नटेक्दै प्रश्न गर्छ, काला पानी कहाँ पर्छ बुवा? ठूलो ज्वार उठ्छ मेरो मनमा। वीरहरूले खाडो खेलाएर टुक्रा टुक्रा जोडेको मेरो देश वर्तमानमा एठेन बोकिरहेछ। वीरहरूले खाडो खेलाएर टुक्रा टुक्रा जोडेको मेरो देश वर्तमानमा एठेन बोकिरहेछ। इतिहासमा रजिस्टर मेरो भूमिमाथि बिना कारण उल्कापात झरिरहेछ। किन चुपचाप छन् मान्छे? किन मौन छन् शासक? बरु मेरै पाठशालामा कोरिएको छ एउटा नक्सा पूर्ववत पूर्ण भूगोलको। गंगा त्रिशुलियो बहेर अवता सौगात दर्शाउँछिन्। अग्ला हिम शिखर छोएर अवता अमृत बर्साउँछिन्। यी दुईटा हरफ गर्नु होला। यहाँलाई आफ्नै मातृभाषामा आफ्नो कविता वाचन गरिन म हार्दिक आग्रह गर्दछु। आजका कविवर मोहम्मद जफरजी। धन्यवाद समय दिनुभयो। अब म सीधा कविता पाठ गर्दैछु। पहिला गजलभन्दा पहिला चाहिँ केही शेरहरू उहाँले बुझ्नुहुन्छ। गजल भन्दाखेरिमा शेर हुन्छ अनि त्यही शेरहरू केही पढ्न चाहन्छु। शेर यो छ कि भले हो तस्करा मेरा अदब की दुनिया में, भले हो तस्करा मेरा अदब की दुनिया में, मैं अपने शहर में रहता हूँ अजनबी की तरह। मैं अपने शहर में रहता हूँ अजनबी की तरह। तो एउटा शेर धेरै मशहुर भएछ यो शेर। म जहाँ पनि गएको छु कविता वाचनको लागि मलाई धेरै पनि फरमाइस आउँछ यसको यो शेरको लागि। शेर यो छ कि बर्फ की सिल पे जफर नाम न लिखो अपना, बर्फ की सिल पे जफर नाम न लिखो अपना, धूप निकलेगी तो माहौल बदल जाएगा।
बर्फ की सिल पे जफर, नाम न लिखो अपना, धूप निकलेगी तो माहौल बदल जाएगा। एउटा शेर यो पनि छ कि वो जिंदगी जो आई थी रोते हुए जफर, वो जिंदगी जो आई थी रोते हुए जफर, जाने लगी तो सबको रुलाकर चली गई। वो जिंदगी जो आई थी रोते हुए जफर, जाने लगी तो सबको रुलाकर चली गई। और एक शेर और भी सुन लीजिए कि दे के आवाज मुझे जब भी बुला सकते हो, दे के आवाज मुझे जब भी बुला सकते हो, मैं गया वक्त नहीं हूं कि ना आ पाऊंगा। दे के आवाज मुझे जब भी बुला सकते हो, मैं गया वक्त नहीं हूं कि ना आ पाऊंगा। और एक मुक्तक, वो मन चला दारो रसम कब सजा जाए कहीं, वो मन चला दारो रसम कब सजा जाए कहीं, इस बेबसी के दौर में कैसे जिया जाए कहीं, इस बेबसी के दौर में कैसे जिया जाए कहीं। और अब आ भी जा देर न कर वरना जिंदगी से रूठ कर, अब आ भी जा देर न कर वरना जिंदगी से रूठ कर, जिस्म का गौतम न जाने कब चला जाए कहीं, जिस्म का गौतम न जाने कब चला जाए कहीं। और उर्दू के हवाले से एक शेर कि जुबान जब भी वो अपनी खोलता है, जुबान जब भी वो अपनी खोलता है तो रस कानों में सबके घोलता है। जुबान जब भी वो अपनी खोलता है तो रस कानों में सबके घोलता है। वो उतर जाती है उसकी उल्फत, उतर जाती है उल्फत उसकी दिल में, उतर जाती है उल्फत उसकी दिल में, अदा से जब वो उर्दू बोलता है। उहाँले राष्ट्रभक्ति, राष्ट्रप्रेम, हाम्रो सीमा सुरक्षा र हाम्रो भूगोल बुझ्ने देशप्रेमी कविता वाचन गरेर जानुभयो। त्यो वास्तवमा पहिला लिटरेचर इज फर द इन्टरटेनमेन्ट भन्ने गरिन्थ्यो, सुनिन्थ्यो। साहित्य मनोरञ्जनको लागि हुन्थ्यो, तर त्यति मात्र होइन, साहित्य एउटा ऊर्जा प्रदान